गाइस आज फाइनली त्यो दिन पनि आइसक्यो जहाँनिर हामी गर्न जाँदैछौँ हाम्रो टिप्परलाई फुल्ली मोडिफाई र मोडिफाई गर्नको लागि हामी बोलाउन चाहँदैछौँ हाम्रो एउटा स्पेशल आर्टिस्टलाई। भाइ आऊ त भाई कहाँ पुग्यो भाई? एंट्री तो अच्छी है पर बैठने का स्टाइल थोड़ा कैजुअल है। यहाँनिर बोलाएको छ हाम्रो भाइ, तिम्रो नाम के हो? ल गाइज यो सबै जिम्मेवारी हामी उसलाई सुम्पिँदैछौँ होइन। थाहा छैन मलाई उसले कस्तो तरिकाले गर्छ, यस्तो गर उस्तो गर भनेर हामीले उसलाई इन्स्ट्रक्सन पनि दिएको छैनौँ। उसले आफ्नो तरिकाले बनाउन सक्छ। सो म भरे आउँछु होइन, अनि तबसम्म चाहिँ यो हाम्रो टिप्पर अनि यसलाई तिमीले मोडिफाई गरेर कस्तो बनाउँछौ हामी भरे कम्प्लिट हुनेछ। ल बाइ। ओके सो गाइज अहिले चाहिँ हाम्रो दाइ गइसक्नु भयो। हामी भरे आउँदासम्म दाइलाई त्यो टिप्पर कम्प्लिट गराएर दाइलाई एकदम खुसी बनाउनु पर्ने छ। ल हामी चाहिँ हाम्रो कामतिर अब सुरु गर्न थालिहाल्छौँ। बट एक सेकेन्ड गाइज, तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो कि नै? यदि गर्नुभएको छैन भने हाम्रो कामलाई पनि हौसला बढाउनको लागि एक सब्सक्राइब चाहिँ गरेर जानु होला। अब चाहिँ हामी गइहाल्नु पर्ने हुन्छ गाइज। ल आउनु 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 गाइज। फर्स्ट अफ अल हामीले पहिला यो टिप्परको ढालाले पेन्ट गर्नुपर्ने हुन्छ, किनकि हाम्रो दाइले यसलाई बिचमा तोड्नु भएको थियो। हल्का ढाला ठुलो भएको थियो, त्यस कारणले गर्दा हाम्रो दाइले बिचमा तोडिदिनु भएको थियो। सो हामीले यसमा दुईवटा कलर मिक्स गरेर हामीले यो ढालामा पेन्ट गर्छौँ र हामी लेख्नको लागि चाहिँ यो हाम्रो सानो ब्रसको युज गर्छौँ। हामीले यसमा कस्तो कस्तो कलर लगाउने भनेर पहिला नै डिसाइड गरिसकेको थिएनौँ। सो हामी यसमा कलर गर्दै जाँदाखेरि जस्तो जस्तो कलर हाम्रो दिमागमा आउँछ त्यस्तै नै कलर हामी यसमा गर्नेछौँ। सो यो टिप्परलाई मोडिफाई गर्नको लागि अघि पछि लत्ता त लगाउन नै पर्ने हुनेछ। अघि पछि लत्ता दुईवटा लगाउने छौँ र त्यो लत्तामा हामी हाम्रो अर्घाहाँचीको नाम पनि लेखेको छौँ। सो गाइज अब चाहिँ हामी धेरै कुरा गर्ने होइन, काममातिर ध्यान दिनेछौँ। सो फाइनली गाइज हामी हाम्रो टिप्परलाई मोडिफाई गरेर सकाइसकेको छौँ। मलाई थाहा छ यो एकदम पर्फेक्ट बनेको त छैन, तपाईँहरूलाई पनि राम्रो नराम्रो के कस्तो लागेको छ तपाईँहरू पनि कमेन्टमा भन्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला तपाईँहरू हेर्नु बट सब्सक्राइब गरेर मात्र। गाइज यसलाई मोडिफाई गर्नको लागि हामीलाई 2 दिन जति टाइम लागेको छ। मलाई कलरहरूको त्यति धेरै नलेज त छैन, तर पनि मैले आफ्नो ठाउँबाट सक्दो कोसिस गरेको छु। तपाईँहरूले मन पर्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। अब चाहिँ हामी हाम्रो दाइलाई देखाउने छौँ हाम्रो टिप्पर। हेलो अनिस भाइ। हेलो दाइ। सक्यो त तिमीले आफ्नो काम? सक्यो। ल हेर्नु न यो हाम्रो टिप्पर कस्तो लाग्यो? ओ माय गॉड। ल मलाई चाहिँ राम्रै लाग्यो होइन। अब बाँकी काम त अडियन्सहरूलाई सोध्ने काम हो हाम्रो। तपाईहरुलाई कस्तो लाग्यो उसको मोडिफिकेसन, तपाईहरुलाई राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला। एन्ड भाइलाई केही भन्न चाहनुहुन्छ भने चाहिँ भाइलाई कमेन्टमा भन्नु होला। सो आजको लागि यति नै, हामी छिटै नै भेट्नुहुनेछ हाम्रो नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर।